हेलो नमस्कार सबैलाई। आजभन्दा धेरै महिना अगाडि जनवरीमा मैले यो फुलहरू सिलगढीबाट आएर तपाईँहरूसँग सेयर गरेको थिएँ। यसलाई भन्छ पेलर्गोनियम। मैले किनेर ल्याएर रोपेको थिएँ 13वटा। अनि कस्तो मजाको भइरहेको छ। यहाँ हेर्नुहोस्, हेल्दी भइरहेको छ। सिलगढीबाट म घर आइसकेँ। अनि यो फुलहरूलाई मैले फेरि तपाईँहरूलाई देखाउँदैछु। यो 13वटा किनेको पनि यत्रो भइसक्यो। किराहरू लाग्छ कि भन्ने हेर्दै बस्थेँ। अरू फुलहरू पनि कतिवटा फुल्दैछ। यो अरू फुलहरू चाहिँ क्यालेन्चुहरू हुँदै रहेछ। त्यति साह्रो हेल्दी चाहिँ छैन यो, तर डबलको यहाँ पनि छ क्यालेन्चु। कलर आउँदैछ, मजाले फुल्दैछ। यो पिङ्क हो, रेडमा पनि फुलिसकेको छ। यो जिरेनियमहरू पनि फुल्दैछ, मिठो कलर। तपाईँलाई म देखाउँदैछु। यो हो बोनीटेल पुरा कोपिलो लाग्दैछ। यो बोनीटेल खरायोको पुच्छर जस्तै हुन्छ। यो फुल्नु भर्खर स्टार्ट हुँदैछ। फुलहरू फुल्दैछ। यो जिरेनियमहरू, पेटुनिया फुल्दैछ, भर्खर फुल्दैछ। यहाँनिर एजिलिया फुल्दैछ, रेड एजिलिया पनि छ। यहाँनिर मेरो यहाँ हेर्नुहोस्, अर्किड वाइटमा क्या मिठो कलरको फुलिरहेको रहेछ। फुलेको छ, तपाईँहरूलाई पनि छ। दामी कलर। डिसेम्बरमा म घर आउँदै फुलिरहेको थियो। अहिले मजाले फुलेर सक्नु आँटिसकेको छ। जिरेनियमहरू हेर्नुहोस् कस्तो मजाले फुल्दैछ। यहाँनिर यी कोपिलाहरू पुरा लागिरहेछ। कलरको जिरेनियम। यो झन् कस्तो मिठो कलर छ हेर्नुहोस्। यो पनि पिङ्कमा मजाले लागिरहेको रहेछ। यो मेरो सानो भ्लगलाई तपाईँहरूले लाइक सेयर गरिदिनुहुन्छ भनी आशा राख्दछु। लाइक, सेयर, कमेन्ट्स